व्यास गाउँपालिका एक छाङ्रुदेखि भारतले अतिक्रमण गरेको कालापानी भूमि पुग्ने गरी घोरेटो बाटो निर्माण सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको व्यास विशेष कार्यक्रम अन्तर्गत घोरेटो बाटो निर्माण भइरहेको हो। व्यासको छाङ्रुबाट कालापानी जाने बाटो ठाउँ ठाउँमा पहिरो गएर भत्किएपछि अहिले प्रदेशको विशेष कार्यक्रम अन्तर्गत निर्माण भइरहेको हो। यसअघि सो क्षेत्रमा पञ्चायतकालमा घोरेटो बाटो निर्माण गरिएको थियो। पञ्चायतकालमा मर्मत हुन नसकेको बाटो अहिले आएर प्रदेश विशेष योजना अन्तर्गत निर्माण भइरहेको छ। प्रदेश सरकारले रु 30 लाखमा छाङ्रुदेखि कालापानी जोड्ने बाटो निर्माण तथा बाटो मर्मतको काम भइरहेको वडा नम्बर 1 का वडा अध्यक्ष अशोक सिंह बोहराले बताए। छाङ्रुदेखि कालापानीसम्म झन्डै 14 किलोमिटर बाटो पर्दछ। उनले भने यो क्षेत्रमा पञ्चायतकालमा छाङ्रुको स्थानीय कालापानी भएर तिब्बत व्यापारमा जाने बाटो हो। त्यो बेला यो क्षेत्रमा फराकिलो र घोरेटो बाटो थियो। भत्किएका केही ठाउँमा नयाँ बनाइएको उनले जानकारी दिए। उनी भन्छन् अहिले यो बाटो विगतकै जस्तो चौडा बाटो निर्माण भइरहेको छ। विगतमा स्थानीयवासीले आवत जावत गर्दै आएको यो बाटो पछिल्लो समय भारतले कालापानीमा आफ्नो सेना राखेपछि स्थानीयलाई आवत जावतमा रोक लगाएको छ। 3 वर्ष अघिसम्म स्थानीयले सहज रूपमा कालापानी क्षेत्रसम्म पूजा गरेर आउँथे। नेपालले आफ्नो भूमि भएको दावी गर्दै नक्सा प्रकाशन गरेपछि भारतले झन् नेपालको भूमि मिचेर अगाडि बढेको उनको भनाइ रहेको छ। हाम्रा बुवा बाजेहरू चिनको तिब्बत जाने घोडा खच्चड लिएर हिँड्ने पुर्ख्यौली बाटो यही हो, व्यास एकका विमल बोहराले भने। ठाउँ ठाउँमा अहिले पनि खच्चड बस्ने पडाउहरू छन्। भत्किएका घरहरू अहिले पनि देखिन्छन्। अहिले भारतले माथिल्लो कौवाभन्दा माथि जान रोक लगाएको छ। निर्माणाधीन बाटोको जनप्रतिनिधि र सशस्त्र प्रहरीको टोलीले संयुक्त अनुगमन गरेको छ। वडा अध्यक्ष बोहरा तथा छाङ्रु स्थित 50 नम्बर गुल्मका सशस्त्र प्रहरीका डिएसपी धीरेन्द्र शाह नेतृत्वको सशस्त्र टोलीले केही समय अघि घोरेटो बाटोको अनुगमन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले व्यासमा विशेष कार्यक्रम सञ्चालन गरेको छ। भारतले लिपुलेख सडकको उद्घाटन पश्चात त्यस क्षेत्रमा भ्रमणमा पुगेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले व्यास क्षेत्रका लागि प्रदेश सरकारले विशेष प्याकेज ल्याउने घोषणा गरेका थिए। यसैबीच व्यासमा हिउँ पग्लिएपछि सशस्त्र प्रहरीले गस्ती बढाउन थालेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मले व्यास क्षेत्रमा गस्ती बढाएको हो। नम्बर 50 गुल्म प्रमुख शाहको नेतृत्वमा यसै साता माथिल्लो कौवा र कालापानी क्षेत्र वरपर गस्ती गरिएको छ। नेपालको सशस्त्र प्रहरीले कौवा कालापानी क्षेत्रमा गस्ती गर्न थालेको हो। हाल सशस्त्र प्रहरी छाङ्रुको गाँगामा छ। गाँगाबाट कालापानीसम्म पुग्न 14 किलोमिटर दूरी पर्दछ। कालापानीभन्दा 300 मिटर नजिकै गस्ती गर्ने गरेका छौँ, व्यासमा कार्यरत एक सुरक्षाकर्मीले भने। गागामा रहेको सशस्त्रको गुल्मबाट सातामा 1 वा 2 पटक गुन्जी कौवा र कालापानी क्षेत्रमा तथा चिनसँग सीमा जोडिएको पिल्लर नम्बर 1 स्थित तिङ्कर क्षेत्रसम्म सशस्त्र प्रहरी र नेपाल प्रहरीले गस्ती गर्ने गरेका छन्। सरकारले अतिक्रमित क्षेत्र समेट्दै नयाँ नक्सा जारी गरेपछि त्यस क्षेत्रमा नेपाली सुरक्षा संयन्त्रको उपस्थिति रहेको हो। छाङ्रुमा गुल्म बनाएर बसेको सशस्त्रको टोलीले हिउँ पग्लिएपछि केही साता अघिदेखि भारत र चिनसँग जोडिएको नेपाली भूभागमा गस्ती सुरु गरेको हो। यो वर्ष सशस्त्र प्रहरी र नेपाल प्रहरी बाह्रै महिना व्यासको छाङ्रुमा बसेको थियो।